गाइज वेलकम टु माई ब्लग। हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्ने आशा गर्दैछु। अहिले पानी परिरहेको छ, कस्तो चिसो मौसम छ हेर्न सक्नुहुन्छ। यतातिर कस्तो दामी भ्यू पनि छ। यता परेर के भन्छ यो पानी फेरि यो सालभित्र नालीमा पानी परेको दामी पानी परेर अहिले यी पानी पनि यस्तो दामी परेछ, भ्यू पनि यस्तो दामी आएको छ। यतातिर भ्यू पनि यस्तो दामी छ जङ्गलको ठाउँमा। अहिले हामीहरू चाहिँ यतातिर यस्तो घुम्न आएको, तर घुम्न आउँदाखेरि पनि पानी परेर दामी छ, ठाउँ पनि दामी छ हाम्रो गाउँतिरको। अहिले यसरी चाहिँ ऊ परेछ कस्तो चाहिँ हो, यसरी जमेछ पानी। यो पानी जमेछ, यसरी पानी परेर धेरै पानी परिसक्यो। अहिले एकछिनमा अब हजुरहरूलाई अझ अगाडि गएर दामी भ्यू देखाउने छु। पिच अलि अगाडि यतातिर जाउँ त ल साथीहरू। हेर्न सक्नुहुन्छ अहिले हामी यतातिर पब्लिकतिर पनि छ। यतातिर पब्लिकहरू देखेको मन्दिर पनि रहेछ। यतातिर दामी मन्दिर रहेछ। यता चाहिँ अब हाम्रो यतातिर यो चाहिँ सालको मुनि भनेर भन्छन्, यो सालको मुनि भनेर भन्छन्। अनि तपाईँकोतिर के भन्छ यो मन्दिरलाई? पब्लिक पनि आइरहेको छ, यतातिर सबै मान्छे पनि आइरहेको छ। यतातिर बस्ती पनि रहेछ। यो बस्ती चाहिँ रहेछ यतातिर। बस्ती सँगसँगै बोट बिरुवाहरू पनि धेरै राम्रो रहेछ। पिकबाट अहिले हामी हिँड्दा यहाँ पुगिसक्यौँ। यो फुटबल खेल्ने ठाउँ रहेछ। यहाँ भलिबल खेल्ने ठाउँबाट यो भलिबल खेल्ने ठाउँ रहेछ। यतातिर भलिबल खेल्ने ठाउँ पनि धेरै राम्रो रहेछ, जङ्गलको बिचमा रहेछ। कस्तो दामी ठाउँ रहेछ भलिबल। यहाँ अहिलेको साल रहेछ, तर सायद आज पानी परेर होला, सायद साँझको टाइममा यहाँ जहिले पनि भलिबल खेलेको देखिन्छ। आज चाहिँ पानी परेर होला, भलिबल चाहिँ खेलेको देखिरहेको छैन। यस्तो दामी ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरू। यस्तो दामी ठाउँ छ। यस्तो दामी ठाउँमा रमाइलो पनि लाग्छ भलिबल खेल्न।